गुड इभिनिङ साथीहरू सबैलाई मेरो नमस्ते। आज आउँदो प्राविधिक सहायक शिक्षा सेवाको प्राविधिक सहायकमा सोध्न सक्ने के प्रश्न उत्तरहरू सिक्ने र सिकाउने क्रममा म उपस्थित रहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गरिदिनु होला। र कुनै प्रश्नमा तपाईहरुलाई डाउट लाग्छ भने त्यो प्रश्नको एन्सर तपाईलाई अलग्गै लाग्छ भने कमेन्ट गर्नु होला र म त्यसको भेरिफाई गरेर तपाईहरुलाई रिप्लाई गर्नेछु है त। त्यसो अब चाहिँ प्रश्नतर्फ प्रथम जननिर्वाचित शिक्षा मन्त्री को हुन् भनेपछि यसको एन्सर हुन्छ परशुनारायण चौधरी है। यसमा नझुक्किनु होला, जननिर्वाचित र पहिलो शिक्षा मन्त्री भन्ने अलग-अलग कुरा हो। प्रथम जननिर्वाचित शिक्षा मन्त्री भनेका परशुनारायण चौधरी जुन विक्रम सम्वत 2016 जेठ 13 मा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलबाट शिक्षा मन्त्री हुनुभएको थियो। र त्यसैगरी पहिलो शिक्षा मन्त्री को हुन् भनेपछि निरपजङ राणा जुन चाहिँ 2007 साल फागुन 7 गतेको मन्त्रीमण्डलबाट शिक्षा मन्त्री हुनुभएको थियो। त्यसपछि अर्को प्रश्न, नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको भन्दा विक्रम सम्वत 2007 सालमा। यसमा झुक्किने कुरै छैन। अर्को प्रश्न छ, श्रम ऐन 2056 ले कति वर्ष नपुगेका बालबालिकालाई श्रममा लगाउन निश्चित गरेको छ, अथवा बाल श्रम ऐन भन्छ। बाल श्रम ऐनबाट पनि क्वेशन सोध्छ। बाल श्रम ऐन 2056 नै हो वास्तवमा यो क्वेशन। बाल श्रम ऐन 2056 ले कति वर्ष नपुगेका बालबालिकालाई श्रममा लगाउन निश्चित गरेको छ भन्दा 14 वर्ष है। अब बालकमा काममा लगाउन नहुने भनेको छ त्यो बाल श्रम ऐनको दफामा कसैले पनि 14 वर्ष उमेर पुरा नगरेको बालकलाई श्रमिकको रूपमा काममा लगाउनु हुँदैन। त्यसैगरी दोस्रोमा छ, कसैले बालकलाई अनुसूचीमा उल्लेखित जोखिमपूर्ण व्यवसाय वा काममा लगाउनु हुँदैन। र जो अनुसूचीमा के भनिएको छ भनेर तपाईहरु यो भिडियो यसमा यसलाई एकछिन पज गरेर हेर्न सक्नुहुन्छ, अथवा म भनिदिन्छु पनि केही। पर्यटन आवास, मोटेल, होटेल, जुवाघर, रेस्टुरेन्ट, बार, पब, रिसोर्ट, स्किङ, ग्लाइडिङ, वाटर ऱ्याफ्टिङ, केबल कार कम्प्लेक्स, पानी ट्याङ्किङ भन्छ, अनि पदयात्रा, पर्वतारोहण, हट एयर ब्यालुनिङ, प्यारासेलिङ, गल्फ कोर्स, पोलो, अक्षौरण आदि पर्यटनसँग सम्बन्धित व्यवसायहरू। त्यसैगरी कार्यशाला, प्रयोगशाला, पशु वधशाला, शीत भण्डार आदि सेवामूलक व्यवसायहरू। अनि त्यसैगरी सार्वजनिक परिवहन र निर्माण व्यवसायहरू। त्यसैगरी सुरोड बिडी बनाउने, गलैँचा बुन्नी तथा रङ्ग्याउने, ऊन सफा गर्ने, कपडा बुन्नी, धुउने, रङ्ग्याउने तथा बुट्टा छाप्ने, छाला प्रशोधन गर्ने, सिमेन्ट उत्पादन तथा प्याकिङ, सिलाइ, विस्फोटक तथा अन्य आगजनी पदार्थहरूको उत्पादन र बिक्री वितरण, बियर, मदिरा तथा अन्य पदार्थहरूको उत्पादन, साबुन उत्पादन, बिटुमिन उत्पादन, पल्प र पेपर उत्पादन, स्लेट पेन्सिल उत्पादन, कीटनाशक औषधि उत्पादन, लुब्रिकेटिङ तेल उत्पादन, फोहोर मैला सङ्कलन, प्रशोधन तथा इलेक्ट्रोप्लेटिङ, फोटो प्रोसेसिङ, रबर, सिन्थेटिक, प्लास्टिक, सिसा पाउडरसँग सम्बन्धित कार्यहरू। अनि त्यसपछि जलस्रोत, वायु, सौरशक्ति, कोइला, प्राकृतिक तेल वा ग्यास, बायोग्यास तथा त्यस्तै अन्य स्रोतबाट ऊर्जा पैदा गर्ने र त्यसको प्रसारण वा वितरणसँग सम्बन्धित कार्यहरू। त्यसैगरी खानी खनिज पदार्थ, प्राकृतिक तेल वा ग्यासको उत्खनन, प्रशोधन तथा वितरणसँग सम्बन्धित कार्यहरू। त्यसैगरी रिक्सा वा ठेलागाडा, त्यसै कटिङ मेसिन जस्ता कार्यहरू, जमिन मुनि, पानी मुनि र धेरै उचाइमा चढेर गर्नुपर्ने कार्यहरू। त्यसैगरी रासायनिक पदार्थहरूसँग सम्पर्क हुने कार्यहरू र प्रचलित कानुन बमोजिम तोकिएका अन्य जोखिमपूर्ण कार्यहरू। यिनीहरू नै अनुसूचीमा उल्लेखित कुराहरू र यिनीहरू चाहिँ यस्तो काममा चाहिँ लगाउनु हुँदैन है। त्यसपछि अर्को छ, बालकलाई इच्छा विरुद्ध काममा लगाउनु नहुने है। कसैले पनि बालकलाई ललाइ फकाइ वा झुक्क्याएर वा कुनै प्रलोभनमा वा डर त्रास वा दबावमा परि वा अन्य कुनै तरिकाले निजको इच्छा विरुद्ध श्रमिकको रूपमा काम लगाउनु हुँदैन है। त्यसैगरी अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम स्थापना भएको शिक्षा विभागको पहिलो शिक्षा डाइरेक्टर को हुन् भन्दा बबरजङ राणा। विक्रम सम्वत 1915 मा पहिलो स्थापना भएको शिक्षा विभागको पहिलो डाइरेक्टर अफ पब्लिक इन्स्ट्रक्सनमा जङ्गबहादुरले आफ्ना ठाइला छोरा जनरल बबरजङलाई नियुक्त गरेको र डाइरेक्टरको काम शिक्षा प्रसार गर्ने थियो। तर प्रतिबन्धात्मक रूपमा उनीहरूको राजनीति र राणा शासन विरुद्धको जनभावना नल्याउने थियो है, यो बुझ्नु। अनि त्यसपछि हामी डाइरेक्टर अफ जनरल अफ पब्लिक इन्स्ट्रक्सनहरू कहिलेदेखि कहिलेसम्म को भयो भनेर पनि यो पनि एउटा इम्पोर्टेन्ट कुरा नै हो है। यो भनेको चाहिँ बबरजङ राणा चाहिँ 1915 देखि 1932 सम्म भयो। अनि त्यसपछि धीर शमशेर चाहिँ 1932 देखि 1938 सम्म भए है। अनि त्यसपछि केदार नरसिंह राणा
लाई 1938 देखि 1942, खड्ग नरसिंह राणा बन्ने त्यसपछि 1942 देखि 1944, अनि त्यसपछि चन्द्रशमशेर राणा 1944 देखि 1958, अनि त्यसपछि भीमशमशेर राणा चाहिँ 1958 देखि 1976 र बहादुर शमशेर राणा 1976 देखि 1986 सम्म बहादुर शमशेर राणा के भन्ने त डाइरेक्टर अफ जनरल अफ पब्लिक इन्स्ट्रक्सन बन्नु त बने है, तर त्यहाँ चाहिँ यो डाइरेक्टर अफ जनरल अफ पब्लिक इन्स्ट्रक्सनको पद चाहिँ चेन्ज के भयो, त्यसको नाम चाहिँ डाइरेक्टर जनरलमा परिणत भयो है। त्यसैले यिनलाई बहादुर शमशेरलाई चाहिँ अर्को के भन्छ, डाइरेक्टर जनरल, प्रथम डाइरेक्टर जनरल बहादुर शमशेर हुन् है। प्रथम डाइरेक्टर अफ जनरल अफ पब्लिक इन्स्ट्रक्सन भनेका बबरजङ राणा हुन् है, यो बुझ्नु होला। अनि त्यसपछि छ मृगेन्द्र शमशेर चाहिँ 1986 देखि 1998 सम्म पनि भए, त्यसपछि 2002 देखि 2007 सम्म पनि भए, र बीचमा शारदा शमशेर भन्ने 1998 देखि 2002 सम्म पनि बनेका थिए है, यो भनेर बुझ्ने। अब अर्को प्रश्न जाउँ हामी, नेपालको शिक्षाको इतिहासलाई 4 भागमा कसले बाँडेको हो भन्दा 4 भागमा चाहिँ तपाईको हेर्नुहोस्, फ्रेन्च विद्वान सिल्वा लेविनले नेपालको शिक्षाको इतिहासलाई 4 भागमा बाँडेको पाइन्छ है। जुन चरणहरू भनेको मौलिक चरण, शैक्षिक उपेक्षाको चरण, शिक्षाको विरोधको चरण र शिक्षाको विकासको चरण हो है। मौलिक चरण भनेको पृथ्वीनारायण शाहको एकीकरणभन्दा पहिला र लिच्छवीकालभन्दा पछिको चरणलाई भन्छ है। लिच्छवीकालमा राजा मानदेव भनेका प्रमाणिक राजा हुन् हैन, उहाँले चाहिँ चागुनारायणको शिलालेखमा जुन आफ्नो प्रमाणिक कुराहरू लेखेको छ, त्यहीँबाट चाहिँ यो प्रमाणिक कुराहरू हुन गएका हुन् हैन। त्यसले उहाँलाई चाहिँ प्रमाणिक राजा पनि भनिन्छ र त्यहाँबाट हो। र त्यही लिच्छवीकालभन्दा पछिको चरण र पृथ्वीनारायण शाहको एकीकरणभन्दा पहिलाको समयलाई चाहिँ मौलिक चरण अथवा स्वदेशी चरण पनि भनिन्छ है। त्यसपछि शैक्षिक उपेक्षाको चरण भनेको पृथ्वीनारायण शाहको एकीकरणपछि विक्रम सम्वत 1903 सम्मको अवधिलाई चाहिँ शैक्षिक उपेक्षाको चरण भन्छ। यो बेला चाहिँ के गर्यो भने तिनीहरूले आफ्नो राज्य बढाउने फैलाउने काम हैन, राज्यमा चाहिँ आफ्नो राज्य सञ्चालन गर्नुको लागि, आफ्नो राज्य स्थायित्व बनाउनुको लागि चाहिँ उनी त्यसैको पछि लागे र शिक्षामा त्यति ध्यान दिएन। त्यसैले यसलाई शिक्षाको उपेक्षाको चरण भन्छ। त्यसपछि शिक्षाको विरोधको चरण भनेको 1903 देखि 2007 सम्म हो। त्यो बेला चाहिँ हुन त यो समयमा चाहिँ विभिन्न औपचारिक शिक्षाको सुरुवात यही समयमा भएको हो हैन। विक्रम 1910 मा दरबार स्कुलको स्थापनासँगै औपचारिक शिक्षाको अथवा आधुनिक शिक्षाको सुरुवात भएको हुन्छ। तर यो समयमा चाहिँ शिक्षा कार्यहरूलाई त्यति धेरै सर्वसाधारण जनतालाई शिक्षा दिनै हुँदैन भन्ने यही समयमा धेरैजसो राणा प्रधानमन्त्रीहरूले गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ शिक्षाको विरोधको चरण पनि भन्छ। अनि त्यसपछि छ शिक्षाको विकासको चरण भनेको 2007 सालदेखि हालसम्म चाहिँ शिक्षामा चाहिँ विकास भइरहेको छ। यसलाई चाहिँ शिक्षाको हामीले विकासको चरण भनेर बुझ्ने है, यति हो। अनि त्यसपछि छ नेपालको शैक्षिक इतिहास कहिलेदेखि सुरु भयो भन्ने प्रश्न आयो भने यसको एन्सर हुन्छ नेपालको सभ्यताको सुरुवात भएसँगै चाहिँ नेपालमा शैक्षिक इतिहास सुरु भएको हो है। अर्को छ नेपालको शैक्षिक इतिहास कहिलेदेखि सुरु भयो भनेपछि यो भइहाल्यो, नेपालको सभ्यताको सुरुवात भएसँगै। अनि लिच्छवीकालमा शिक्षाका प्रमुख केन्द्रहरू कहाँ थिए भन्दा डोटी, पाल्पा, कास्की, तनहुँ र गोर्खामा रहेका थिए है। अनि त्यसपछि अर्को प्रश्न छ नेपालमा छात्रवृत्ति दिएर शिक्षाको सुरुवात गर्ने व्यक्ति कोन भनेपछि पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहले दुईजनालाई, एउटालाई फारसी पढ्न र एउटालाई संस्कृत भाषा पढ्न भारतमा पठाएका थिए। उनी भनेका फारसी भाषा पढ्न चाहिँ बुद्धिमान सिंह, जसलाई 20 रुपियाँ दिएका थिए भने संस्कृत भाषा पढ्नुको लागि वैयाकरण केसरी 50 रुपियाँ दिएका थिए हैन। कहिलेकाहीँ सोध्नु सक्छ बुद्धिमान सिंहलाई फारसी भाषा पढ्न पृथ्वीनारायण शाहले कति रुपियाँ छात्रवृत्ति दिएका थिए भनेपछि हामीले भन्न सक्छौँ 20 रुपियाँ। त्यसपछि संस्कृत भाषा अलिक ठुलो भयो हुनाले त्यसलाई चाहिँ बढी रुपियाँ 50 रुपियाँ दियो भनेर 20 र 50 रुपियाँ हामीले बुझ्ने कुरा हो है। र यी दुईजनालाई चाहिँ मुन्सिखानामा काम गर्ने प्रयोजनको लागि पठाएको थियो, किनभने मुन्सिखाना भनेको परराष्ट्र सम्बन्धी काम गर्ने एउटा निकाय हो हैन। त्यसमा चाहिँ संस्कृत भाषा पढ्ने, संस्कृत भाषा जानेको र फारसी भाषा पढ्न जानेको मान्छे चाहिने भावनाले यिनीहरूले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यिनीहरूलाई पढ्न पठाएको थियो है। अर्को छ सैनिक शिक्षाको सुरुवात कसको पालामा भएको थियो भन्दा गिर्वाणयुद्ध विक्रम शाहको पालामा भएको थियो। अनि त्यसपछि नेपालको पहिलो पुस्तकालय कहिले खुलेको थियो भन्दा 1869 भदौ 15 गते
है। त्यसैले भदौ 15 गतेलाई पुस्तकालय दिवस पनि मनाइन्छ हैन। पुस्तक सिकाइ तहबिल हो सबैभन्दा पहिलो पुस्तकालय र यसमा चाहिँ पण्डित केदारनाथ झालाई चाहिँ जिम्मा दिएको थियो पुस्तकालय हेर्ने है। यो पनि राजा गिर्वाण युद्ध विक्रम शाहको पालामा खुलेको थियो र पछि 1957 मा वीर पुस्तकालयको स्थापना भयो हैन। जुन पुस्तक सिकाइ तहबिललाई नै पछि चाहिँ वीर पुस्तकालय बनाएको र जसमा सुगौली सन्धिका किताब र तहबिल का किताबहरू राखेको थियो भनेर बुझ्ने है। त्यसपछि अर्को छ संस्कृत शिक्षालाई विद्यालय शिक्षामा औपचारिक रूपमा कहिलेदेखि परिणत गर्यो भन्दा विक्रम सम्वत 1932 देखि है। त्योभन्दा पहिला चाहिँ अनौपचारिक रूपमा नै पढाइ हुन्थ्यो। त्यो औपचारिक रूपमा चाहिँ पढाइ हुने भनेको 1932 मा चाहिँ रानीपोखरी के अरे के भन्छ यो उपत्यकामा खोलेको थियो है 1832। त्यसैले पहिलो संस्कृत पाठशाला कुन हो भने कहाँ खुलेको थियो भनेर पनि कहिलेकाहीँ काठमाडौँलाई नै लाउने कारण के हो भने औपचारिक रूपमा चाहिँ काठमाडौँमा नै खुलेको थियो उपत्यकाभित्र नै 1832 सालमा है खुलेको भए हुनाले त्यस्तो बनेको हो है। अनि अर्को छ पहिलो संस्कृत पाठशाला कुन हो भनेपछि यो चाहिँ मोटिहानी पाठशाला 1882 मा चाहिँ महोत्तरीमा खुलेको थियो। त्यति बेला चाहिँ तस्मैया बाबाले खोलेका थिए है पहिलो संस्कृत पाठशाला 1882 महोत्तरीमा खोलेको थियो भने। औपचारिक रूपमा उपत्यकाभित्र राणाहरूले खोलेको सरकारी खर्चमा खोलेको पाठशाला कुन हो भनेर पनि आउँछ। त्यो चाहिँ 1934 मा खोलेको रानीपोखरी पाठशाला हो है। उपत्यकाभित्र चाहिँ राणाहरूले खोलेको सरकारी खर्चमा खोलेको पाठशाला भनेको रानीपोखरी पाठशाला हो। तर संस्कृत शिक्षालाई चाहिँ विद्यालय शिक्षामा चाहिँ परिणत गरेको अथवा औपचारिक रूपमा चाहिँ 1932 मा हो है। मैले अघि भन्न अलि मिस्टेक गरेर रहेछु। त्यो कस्तो भने संस्कृत शिक्षालाई चाहिँ विद्यालय शिक्षामा चाहिँ औपचारिक रूपमा 1932 मा परिणत गरेको हो है। अनि त्यसपछि 1934 मा चाहिँ के भयो भने रानीपोखरी पाठशाला चाहिँ उपत्यकाभित्र राणाहरूले खोलेको सरकारी खर्चमा खोलिएको है। खोलेको पहिलो पाठशाला भनेको रानीपोखरी पाठशाला हो औपचारिक रूपमा है। उपत्यकाभित्र राणाहरूले खोलेको सरकारी खर्चमा खोलिएको पाठशाला चाहिँ रानीपोखरी पाठशाला 1934 मा हो भने संस्कृत शिक्षालाई विद्यालय शिक्षामा चाहिँ औपचारिक रूपमा परिणत गरेको भनेको 1932 मा हो। यति भनेर बुझ्ने है। अब अर्को छ प्रश्न शिक्षाको आधुनिक कालको सुरुवात कहिलेबाट भएको हो भन्दा शिक्षाको आधुनिक कालको सुरुवात चाहिँ विक्रम सम्वत 1910 बाट भएको हो है। विक्रम सम्वत 1910 बाट त्यसलाई चाहिँ विद्यालय शिक्षाको सुरुवात हुने नि भयो है। अङ्ग्रेजी शिक्षाको सुरुवात भयो भने त्यही हो हैन। यो चाहिँ 1910 बाट भएको हो। अनि यो दरबार स्कुलमा चाहिँ प्रारम्भिक शिक्षाको सुरुवात गरेको थियो है। सर्वप्रथम पहिला चाहिँ खुल्ने बेला चाहिँ 1 देखि 5 सम्म मात्रै खुलेको थियो। जसलाई चाहिँ 1 देखि 3 सम्मलाई पूर्व प्राथमिक पाठशाला भन्थ्यो भने 4 देखि 5 सम्मलाई चाहिँ प्राथमिक पाठशाला भन्थ्यो र समग्रमा यसलाई चाहिँ प्रारम्भिक पाठशाला भनिन्छ है। र जङ्गबहादुरले चाहिँ आफ्ना 6 वटा छोराहरूलाई पढाउन खोलेको थियो है। र यो चाहिँ दरबार थापाथलीको दागचोकमा खोलेको थियो र यसको औपचारिक शिक्षाको सुरुवात नयाँ आयामको सुरुवात भनेको चाहिँ 1910 6 महिना 27 भनेर बुझ्ने है। यति हो। अनि त्यसपछि अर्को छ दरबार स्कुल माध्यमिक हुनुभन्दा पहिले यसको सम्बन्धन कोसँग थियो भनेको छ। यसको सम्बन्ध चाहिँ ब्रिटिस सरकार अथवा बेलायत सरकारसँग थियो र माध्यमिक भइसकेपछि माध्यमिक कहिले भयो त 1932 मा धीर शमशेरले हाई स्कुल बनाएको हो हैन। त्यही बेलादेखि चाहिँ यो के भयो भन्दा कलकत्ता विश्वविद्यालयसँग फेरि सम्बन्धन प्राप्त गर्यो यसले। त्यसपछि छ छात्रवृत्ति सुरु गर्ने राणा प्रधानमन्त्री को हुन् भन्दा वीर शमशेर है। वीर शमशेरले छात्रवृत्ति दिएर आफ्ना छोराहरूसहित जापान पठाएको थियो उहाँलाई पढ्न पढाउन। त्यही भएर छात्रवृत्ति सुरु गर्ने राणा प्रधानमन्त्री भनेका को हुन् भन्दा वीर शमशेर है। र
संस्कृत छात्रवृत्ति सुरु गर्ने राणा प्रधानमन्त्री वीर शमशेर भइहाल्यो। अनि त्यसपछि नेपाली भाषामा पढाउने परिपाटी विधिवत रूपमा सुरुवात कसको पालामा भएको भन्दा देव शमशेर। यिनले चाहिँ अक्षराङ्कन शिक्षा पढ्न लगाएर लेख्न लगाएर उहाँले नै नेपाली भाषामा पढाउने परिपाटी विधिवत रूपमा सुरुवात गरेको हो। अक्षराङ्कन शिक्षाका लेखक चाहिँ जयपृथ्वी बहादुर सिंह, जुन चाहिँ चन्द्र शमशेरका ज्वाइँ हुन् है। र अक्षराङ्कन शिक्षा चाहिँ 42 पेजको एउटा पुस्तक थियो है। त्यसपछि महिला विद्यालयको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। महिला विद्यालयको सुरुवात गर्ने प्रधानमन्त्री भनेका देव शमशेर हुन् है। यहाँ पनि अब झुक्किने क्वेसन छ यो, महिला विद्यालयको सुरुवात गर्ने महिला शिक्षाको सुरुवात गर्ने त वीर शमशेर हुन् भनेपछि तपाईँ महिला विद्यालयको सुरुवात गर्ने पनि वीर शमशेर नै सोच्नु होला, त्यो गलत सोचाइ हो है। महिला विद्यालय सुरुवात गर्ने प्रधानमन्त्री भनेका देव शमशेर हो है। त्यसपछि अर्को छ, देव शमशेरले कति भाषा पाठशाला खोल्ने योजना बनाएका थिए भन्दा 300 पाठशाला खोल्ने योजना बनाएका थिए। तर उहाँले चाहिँ कतिवटा 150वटा मात्रै खोले है। तर उनीभन्दा अघि खुलेका सहित उनको चाहिँ जम्मा 157वटा हो। 7वटा पहिल्यै खोलिसकेका थिए र उपत्यकामा उनले 50वटा खोले र बाहिर गएर 100 विद्यालय खोले। तर 7वटा पहिल्यै खुलाएर 157वटा भाषा पाठशाला खोले है। त्यसपछि उहाँले चाहिँ यो भाषा पाठशाला खोल्नुको लागि चाहिँ 3 लाख रुपैयाँ चाहिँ रकम छुट्याएको थियो। तर उनले 3 लाख मध्ये 75,000 मात्रै उहाँले खर्च गर्न पायो र बाँकी 2,25,000 रकम चाहिँ बेलायतको अनाथालयमा चाहिँ चन्द्र शमशेरले खर्च गरिदिए है। त्यस्तो कुरा हो। त्यसपछि दलितको लागि मात्रै खोलिएको पहिलो पाठशाला कुन हो भनेको छ, यो सत्यवादी पाठशाला। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, हेर्नु होला। अनि त्यसपछि आधुनिक शिक्षा केन्द्र र साझा प्रकाशनको पुरानो नाम के हो भन्दाखेरि केटाकेटी पढाउने तर्जुमा अड्डा है, जसको स्थापना कहिले भयो 1960 कार्तिकमा भयो है। यो विक्रमसँग 1959मा स्वीकृत भयो र 1960मा चाहिँ 1960 कार्तिकमा चाहिँ केटाकेटी पढाउने तर्जुमा अड्डाको स्थापना भयो र हाल विकसित रूप भएर के भएको छ त जनक शिक्षा केन्द्र र साझा प्रकाशन बनेको छ है। अनि त्यसपछि अर्को छ, श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको भन्दा 1962 कार्तिकमा अर्थात् सन् 1905मा है। र यसमा चाहिँ लेखापढी गर्ने, हिसाब किताब राख्ने, लेखनदार, श्रेष्ठाधार, बहिदार आदि तयार गर्ने हेतुले चाहिँ श्रेष्ठ पाठशाला खोलेको हो है। सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ श्रेष्ठ र हिसाब पढाउँथे, दुई पासे भन्छ जसलाई है। त्यसपछि अर्को प्रश्न छ, परीक्षा नियन्त्रण कार्यालयको पुरानो नाम के हो भन्दा 5 जाँच अड्डा है। अनि त्यसपछि गोर्खा प्रकाशनी समितिको स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 1969मा भएको है। अनि त्यसपछि अर्को प्रश्न छ, चन्द्र मिडल स्कुलको स्थापना कहिले भएको भन्दा विक्रम सम्वत 1972मा। अब यो कसरी खुलियो भन्दा सिराहामा चाहिँ स्वामी एउटा दामोदरानन्द र कृष्णप्रसाद कोइराला भन्ने मान्छे थिए है। उहाँको पहलमा चाहिँ भारत जाने यात्रीहरूलाई टिकटमा लेखिएको जो अङ्ग्रेजी टिकट थियो, त्यो टिकट चाहिँ बुझ्न सक्दैन थिए है। त्यसपछि के गर्थे, तिनीहरू ठगिदिन्थे है। त्यो ठगिने भएकोले चाहिँ सहज बनाउन खोलेको चाहिँ 8 क्लाससम्म चाहिँ चन्द्र मिडल स्कुल खोलेको र यस स्कुलले 170 वार्षिक चाहिँ उद्घाटन चाहिँ कसले गरे हो त, राष्ट्रपति रामवरण यादवले भर्खरै भन्दा पनि 1972 प्लस 100 भने 2072मा चाहिँ 170 चाहिँ रामवरण यादवले गर्नुभएको रहेछ है। 1972 भनेपछि 2071मा भयो हैन त। यहाँ के बुझ्ने भन्दाखेरि 1972मा सिराहामा स्वामी दामोदरानन्द र कृष्णप्रसाद कोइरालाको पहलमा चाहिँ भारत जाने यात्रीहरूलाई टिकटमा लेखिएको अङ्ग्रेजी टिकट बुझ्न नसकी ठगिने भएकोले चाहिँ सहज बनाउन 8 क्लाससम्म खोलेको थियो है। अनि त्यसपछि त्रिचन्द्र कलेजको स्थापना कहिले भएको भन्दा 1975 5 महिना 27 गते है। त्रिचन्द्र कलेजको स्थापना सुरुमा चाहिँ आएको पढाइ हुन्थ्यो है। सम्बन्धन चाहिँ कलकत्ता विश्वविद्यालयसँग थियो। पछि चाहिँ 1980 देखि चाहिँ पटना विश्वविद्यालयसँग यसको सम्बन्धन भयो र 1980 देखि नै बिए पढाइ हुन सुरु भएको है। त्यसै यो 1977 देखि चाहिँ आइएससी पढाइको स्वीकृति मिल्यो। त्यसै गरी यसको हेर्ने भने अरू 1980 मा चाहिँ बिएससी को पढाइ सुरु भयो। त्यसै गरी 1980 देखि बिए पढाइ स्वीकृत भयो। अनि 2004 सालदेखि यो के भन्छ 1980 मा बिएससी पढाइको स्वीकृति भयो है। 1980 मा पनि 1980 मा बिए
पढाइको स्वीकृति भयो है। तर BSc को पढाइ सञ्चालन चाहिँ 2004 मा भएको हो है, यो बुझ्नु होला। अनि त्यसपछि 2016 सालदेखि चाहिँ त्रिविसँग सम्बन्ध भयो र एउटा अहिले चाहिँ जुन त्रिविको अङ्गको रूपमा रहेको छ। अनि त्यसपछि 2022 सालदेखि एमएड र MSc कार्यक्रम सञ्चालन भयो है। यो हामीले बुझ्नुपर्ने कुरा के छ भने 1977 मा ISc पढाइ सुरु भयो, ISc पढाइको स्वीकृति भयो र त्यहाँ पढाइ पनि भयो। त्यसपछि 2004 सालदेखि BSc पढाइ भयो, सञ्चालन भयो भने 2022 सालदेखि MSc र एमएड कार्यक्रम सञ्चालन भयो। र त्रिचन्द्र कलेजमा सुरुमा 6 जना विद्यार्थी र 6 जना प्रधानाध्यापक थिए। र यसका त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल भन्ने हो भने बटुकृष्ण मैत्रेय हुन्। र विक्रम सम्वत 1976 मा त्यो बाँकी कुरा 1975 मा भदौ 27 मा चाहिँ त्रिचन्द्र कलेजको स्थापना भएको हो है त। भनेर आजलाई यति नै भयो हैन। अनि अरु हेर्ने हो भने पाटन हाई स्कुलको स्थापना कहिले भएको भन्ने प्रश्न पनि सोध्न सक्छ। पाटन हाई स्कुलको स्थापना 1981 मा भएको हो भने 1987 मा पाटन मिडल हाई स्कुलमा परिणत भयो र 1981 मा भक्तपुर मिडल स्कुलको स्थापना पनि भयो। स्थापना कालमा चाहिँ त्रिचन्द्र कलेजको रेखदेख कसले गर्थे भनेर पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। यसमा चाहिँ शिक्षा विभागका डाइरेक्टर अफ पब्लिक इन्स्ट्रक्सनहरूले गर्दथे है। पब्लिक इन्स्ट्रक्सनले गर्दथे, हरू त हुँदैन त्यहाँ है, सरी है, हरू हुँदैन, इन्स्ट्रक्सन मात्रै हुन्छ किनकि एकजना मात्रै हुन्थ्यो है। त्यसले डाइरेक्टर अफ पब्लिक इन्स्ट्रक्सनले गर्दथे स्थापना कालमा त्रिचन्द्र कलेजको रेखदेख भन्दै आजलाई यति नै है। कुनै तपाईहरुलाई डाउट छ, प्रश्न छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको एन्सर दिने नै छु। हस्त, नमस्ते।